So आज हामी compound consonants गर्दैछौँ Pitman Shorthand को and this is chapter 14 I think. र chapter 14 मा हामी आइसकेको छौँ compound consonants र shorthand को consonants को कुराहरू गर्दा shorthand consonants groups थुप्रो हुन्छ. फर्स्ट मा हामीले गर्यौँ simple consonants. त्यो simple consonants मा हामीले के गरेको थियौँ भने PB TD CJ FV ID SJ ISG KG MN ING L W Y. So यो सबै हाम्रो भयो simple consonant. That can upward R, downward R, upward edge, downward edge. So these are all the simple consonants र यो भयो एउटा consonants को group. So त्यसको बादमा हामीले next consonant गरेको थियौँ that is double consonant. So double consonant गरेको थियो फर्स्ट मा straight पलबल टलडल चलजल कलगल परबर टर्डर चर्जर करगर. यो हामीले डबल कन्सोनेन्ट गर्यौँ. त्यसै नै डबल कन्सोनेन्ट्स कर्ड कन्सोनेन्ट्सहरू पनि डबल कन्सोनेन्ट हुन्छ. फरबर थर्दर सर झर मर नर फल भल मल नल शल यो कन्सोनेन्ट्सहरू गर्यौँ. र फल भल र फरवर थर्दरको रिभर्स पनि हुन्छ. त्यो रिभर्स कन्सोनेन्ट्सहरू पनि एउटा ग्रुप अफ डबल कन्सोनेन्ट्स नै हो. र यो सिम्पल एउटा कन्सोनेन्ट भयो. सिम्पल एन्ड सिङ्गल कन्सोनेन्ट्स भनौँ पिबिटिडी चाहिँ एउटा ग्रुप. सो नेक्स्ट ग्रुप जुन चाहिँ आएको थियो द्याट इज डबल कन्सोनेन्ट. सो डबल कन्सोनेन्ट स्ट्रेट पनि छ कर्ड पनि छ एन्ड इभन कर्ड डबल कन्सोनेन्टको रिभर्स पनि छ. सो त्यो सबै एउटा डबल कन्सोनेन्टको ग्रुपमा आयो. सो डबल कन्सोनेन्टमा पनि दुईवटा कन्सोनेन्टको साउन्ड हुन्छ यादै छ. सो अब नाउ वी आर डुइङ कम्पाउन्ड कन्सोनेन्ट. सो कम्पाउन्ड कन्सोनेन्ट्स के हो भन्दाखेरि कम्पाउन्ड कन्सोनेन्ट इज अल्सो ए कम्पाउन्ड अफ टु या मोर देन टु कन्सोनेन्ट्स भनौँ न है. र कुनै पनि कन्सोनेन्ट्समा when there is a double sounds of any अब कुनै पनि कन्सोनेन्ट्समा जस्तो दुईटा कन्सोनेन्ट रिप्रेजेन्ट गर्छ. कुनै पनि कन्सोनेन्टले सर्ट ह्यान्डमा दुईटा कन्सोनेन्टलाई रिप्रेजेन्ट गर्छ त्यसलाई कम्पाउन्ड कन्सोनेन्ट भन्छ. तर जुन चाहिँ दुईटै कन्सोनेन्ट रिप्रेजेन्ट गर्ने जुन चाहिँ डबल कन्सोनेन्ट छ त्यो डबल कन्सोनेन्टले चाहिँ खालि स्पेसली एल र आरलाई मात्रै रिप्रेजेन्ट गर्नु लागि हुन्छ. र कम्पाउन्ड कन्सोनेन्ट्समा चाहिँ दुईटा कन्सोनेन्ट फर्स्ट कन्सोनेन्टको बादमा कुनै पनि अर्को कन्सोनेन्टको साउन्ड हुनसक्छ. यसमा केही पनि अब खालि एल र आर जस्तो डबल जस्तो एल र आरै हुनुपर्छ तब मात्रै लाग्छ भने होइन. कम्पाउन्ड कन्सोनेन्ट्स क्यान बी अ साउन्ड अफ एनी कन्सोनेन्ट. दुईटा कन्सोनेन्ट या भवल या जे पनि हुनसक्छ हुन्छ साउन्ड. र त्यसरी नै अब हामीले यहाँनिर फर्स्ट हामी कुरा गरौँ कम्पाउन्ड कन्सोनेन्ट के छ. र फर्स्टमा आउँछ कम्पाउन्ड कन्सोनेन्ट यहाँनिर क्वा. यसलाई क्वा भन्नु पर्यो. क्वा चाहिँ के र डब्लुको साउन्ड. जहाँनिर के र डब्लुको साउन्ड टुगेदर आउँछ त्यतिखेर हामीले क्वा कन्सोनेन्ट लाउँछौँ. र क्वा कन्सोनेन्ट चाहिँ लाइट कन्सोनेन्ट हो. र यसको इनिसियल हुक जुन चाहिँ छ यो चाहिँ लार्ज हुनु पर्यो. कलसँग कन्फ्युजन हुनु भएन. स्मल हुक लगायो भने कलसँग कन्फ्युजन हुन्छ. सो दिस हुक सुड बी लार्ज र यसलाई भन्छ क्वा. सो क्वा इज अ स्पेसली अ कम्बिनेसन अफ के एन्ड डब्लु. र के र डब्लुको कम्बिनेसन क्वाको साउन्ड कति बेला आउँछ त भन्दाखेरि मोस्टली जब क्यु र यु को कम्बाइन हुन्छ कुनै पनि वर्डमा. र क्यु र यु कम्बाइन भने क्यु र युले जहिले पनि यहाँनिर हामीले साउन्डमा फोकस गर्यो भने क्यु र युले जहिले पनि के र डब्लुको साउन्ड रिप्रेजेन्ट गर्छ. सो यो केसेसमा जब क्यु कम्बाइन हुन्छ एन्ड इफ द्याट क्यु एन्ड यु साउन्ड क्वा त्यतिखेर हामीले क्वा कन्सोनेन्ट लाउनु सक्छ. जस्तो यहाँनिर क्विक रिक्वेस्ट भन्दाखेरि के वे क्विक भन्दा के वे ई के क्विक. रिक्वेस्ट भन्दा रे ए के वे एएसटी रिक्वेस्ट यसरी हुन्छ. र जब क्युयु कम्बाइन हुन्छ त्यतिखेर पनि क्युयुले क्वा र के र डब्लुको साउन्ड दिँदैछ भने हामीले क्वा कन्सोनेन्ट ल्याउनु सक्छौँ. नेक्स्ट कन्सोनेन्ट छ यहाँनिर ग्वा. जी र डब्लु जुन चाहिँ ग्वा. र ग्वा भनेको गे र डब्लुको साउन्ड हो. सिम्पल स्ट्रोक गे र डब्लुको कम्बिनेसनमा जब साउन्ड निक्लिन्छ गे र डब्लुको साउन्ड त्यतिखेर ग्वा लाउँछ. र ग्वा चाहिँ तपाईँको लार्ज हुक हो. यो चाहिँ लार्ज हेभी कन्सोनेन्ट हो. यो हेभी हुनु पर्यो र यसको इनिसियल हुक त लार्जै हुनु पर्यो. र गे र डब्लुको साउन्ड जब सँगै आउँछ त्यतिखेर हामीले ग्वा कन्सोनेन्ट लाउँछ. र मोस्टली जी र युले गे र डब्लुको साउन्ड दिने गर्छ. र जियु कम्बाइन भएर ग्वा गे र डब्लुको साउन्ड आउँदैछ भने हामीले ग्वा कन्सोनेन्ट लाउनु सक्छ. जस्तो ग्वाल्फ र लिङ्ग्वेज. देन कन्सोनेन्ट नेक्स्ट छ एमपी एमबी. र जब कुनै पनि वर्डमा एमपी र एमबी टुगेदर हुन्छ सँगै हुन्छ या एम र बी सँगै हुन्छ त्यतिखेर हामीले एमपी एमबी कन्सोनेन्ट लेख्नु सक्छौँ. र एम र पी अलग अलग नलेखेर सिम्पल एउटा स्ट्रोक एम जस्तै हुन्छ तर यो चाहिँ हेभी हुन्छ है. र स्ट्रोक एम जस्तै हेभी कन्सोनेन्ट छ भने यसले एम र बी टुगेदर छ भने यसले नै रिप्रेजेन्ट गर्छ र यसलाई एम्प कन्सोनेन्ट भन्छौँ.
जस्तो CAMP सँगै छ यहाँनिर MP, सो हामीले MP कन्सोनेन्ट लगायो हेभी है। M बडी लेख्दा MB सँगै छ, सो हामीले MB, M र B अलग अलग लेख्दैन। अब when there is MP and MB immediately सँगै छ भने हामीले MP र MB कन्सोनेन्ट युज गर्छौँ। त्यसको बादमा छ अर्को लर, यसलाई भन्छ कन्सोनेन्ट लर। र कन्सोनेन्ट लर चाहिँ जहिले पनि हामीले डाउनवर्ड लेख्नुपर्छ, माथिदेखि ओह्रालो इस लर, याद गर्नु है, दिस इज डाउनवर्ड कन्सोनेन्ट लर। र डाउनवर्ड यो चाहिँ जहिले पनि डाउनवर्ड लेख्नु पर्यो, कन्सोनेन्ट चाहिँ डाउनवर्ड। र लर चाहिँ खालि वर्डको एन्डमा मात्रै लाग्छ है। अर्को याद गर्ने कुरा, लर कन्सोनेन्ट अलवेज युज एट द एन्ड अफ द वर्ड्स ओन्ली, वर्डको एन्डमा मात्रै युज हुन्छ, एकदम ध्यान दिने कुरा। र जब जब वर्डको एन्डमा लर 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 साउन्डबाट वर्ड एन्ड हुन्छ त्यतिखेर हामीले लर कन्सोनेन्ट लाउन सक्छ। अन्त अर्को याद गर्ने कुरा, लर चाहिँ डाउनवर्ड कन्सोनेन्ट हो, सो त्यसै कारण जब जब फाइनलमा लर छ र यहाँ यदि त्यो फाइनलमा डाउनवर्ड एल लाग्ने प्रिन्सिपल बनिन्छ, इफ त्यो फाइनल पोजिसनमा इफ देयर इज अ साउन्ड अफ लर, एन्ड इन द्याट केस, इन द्याट पोजिसन इफ वी आर एबल टु युज डाउनवर्ड आर, हामीलाई प्रिन्सिपलले दिनु पर्यो डाउनवर्ड एल युज गर्नु। र जहाँनिर डाउनवर्ड एल लाग्ने प्रिन्सिपल बनिन्छ त्यो केसेसमा वर्ड एन्ड हुन्छ लरको साउन्डबाट, LER होस्, LOR होस्, LAR होस्, वाट एभर जेसुकै होस्, इफ देयर इज अ साउन्ड अफ लर एन्ड देयर इज अ प्रिन्सिपल अफ डाउनवर्ड एल, त्यतिखेर चाहिँ हामीले लर कन्सोनेन्ट लेख्नु सक्छ। र लर डाउनवर्ड जस्तो फिलर, स्कलर, यसमा डाउनवर्ड एल लाग्ने प्रिन्सिपल बनिन्छ, F को बादमा डाउनवर्ड एल लाग्छ, S र K को बादमा एल आउँदा डाउनवर्ड एल लेख्न सक्छौँ। र यहाँनिर लर साउन्ड भएकोले गर्दा हामीले डाउनवर्ड एल लाग्यो। तर बोइलर लेख्दाखेरि हामीले कहिले पनि लर कन्सोनेन्ट लाउनु सक्दैन, किनभने B को बादमा डाउनवर्ड एल लाउनु सक्दैन। अब यहाँनिर चाहिँ डाउनवर्ड एलको प्रिन्सिपल याद छैन भने चाहिँ केही गर्नु सकिँदैन साथीहरू, म पनि धन्यवाद भनिदिन्छु। त्यसै कारण चाहिँ डाउनवर्ड एलको प्रिन्सिपल याद हुनु पर्यो, डाउनवर्ड एलको प्रिन्सिपल माइन्डमा राख्नु पर्यो, त्यहाँदेखि मात्रै डाउनवर्ड लर जुन चाहिँ कन्सोनेन्ट छ यो कम्पाउन्ड कन्सोनेन्ट हामी युज गर्नु सक्छौँ, एकदम याद गर्नु पर्यो। र लर चाहिँ खालि वर्डको एन्डमा, वर्डको फाइनलमा युज हुने कन्सोनेन्ट हो। र जब जब लरको साउन्डले वर्ड हमेसा लरले एन्ड हुँदाखेरि लाग्छ भन्ने होइन, त्यहाँनिर प्रिन्सिपल पनि हुनु पर्यो डाउनवर्ड लर लाग्ने, डाउनवर्ड एल लाग्ने प्रिन्सिपल हुन्छ, डाउनवर्ड एल लाउनु सक्छौँ। र त्यो केसेसमा लरको साउन्डले वर्ड एन्ड हुँदैछ भने हामीले लर कन्सोनेन्ट लेख्न सक्छौँ। त्यसरी नै अर्को छ हाम्रो कम्पाउन्ड कन्सोनेन्ट, द्याट इज रर। अब रर कन्सोनेन्ट पनि डाउनवर्डै हो, यो पनि डाउनवर्ड आर लेखेको जस्तै लेख्नुपर्छ डाउनवर्ड, तर यो चाहिँ हेभी हुन्छ। डाउनवर्ड आर लाइट हुन्छ भने यो हेभी कन्सोनेन्ट हुन्छ है, यो लर पनि हेभी कन्सोनेन्ट हो। डाउनवर्ड एल लाइट हुन्छ भने यो पनि हेभी हो, त्यसरी नै यो रर पनि हेभी कन्सोनेन्ट हो, डाउनवर्ड लेख्नु पर्यो यसलाई पनि। र यो पनि वर्डको एन्डमा मात्रै लाग्छ, यो दुईटा कन्सोनेन्ट लर र रर। र वर्डको एन्डमा कति बेला लाग्छ, जब चाहिँ ररको साउन्डबाट वर्ड एन्ड हुन्छ, र रर साउन्डले वर्ड एन्ड हुँदा मात्रै ररको यो लाग्छ भन्ने होइन। र जब जब ररको साउन्डले वर्ड एन्ड भयो म यो डाउनवर्ड रर लाउँछु भन्ने कुरा आउँदैन। यहाँ पनि हाम्रो डाउनवर्ड आरको प्रिन्सिपल्स दिमागमा राख्नु पर्यो। जुन जुन केसेसमा डाउनवर्ड आर वर्डको एन्डमा लाग्ने प्रिन्सिपल बनिन्छ त्यो केसमा यदि मेरो रर साउन्ड RER, ROR, RAR जेसुकै होस्, तर ररको साउन्डले वर्ड एन्ड हुँदैछ भने हामी लाउन सक्छौँ। इफ त्यो फाइनलको रर साउन्ड त आउँदैछ र त्यहाँनिर हामीले डाउनवर्ड आर लेख्नु सक्दैनौँ भने चाहिँ त्यतिखेर हामीले फेरि यो रर कन्सोनेन्ट युज गर्दैनौँ। सो यहाँनिर आर र एलको सबै प्रिन्सिपल याद हुनु पनि एकदमै जरुरी छ। नेक्स्ट कम्पाउन्ड कन्सोनेन्ट इज ह्वा, WH राइट, ह्वा भन्छ। र यो ह्वा कन्सोनेन्ट एकदम इजी छ, यसमा साह्रो केही पनि छैन। ह्वा कन्सोनेन्टमा जब जब WH कम्बाइन हुन्छ कुनै पनि वर्डहरूमा त्यतिखेर ह्वा कन्सोनेन्ट लेख्छौँ। जस्तो WHERE वेयर, WHIP विप लेख्दा WH कम्बाइन भयो, ह्वा कन्सोनेन्ट। सो ह्वा कन्सोनेन्टको इनिसियल जुन चाहिँ हुक हुन्छ यो चाहिँ लार्ज हुन्छ वेजको कम्पेयरमा, वेमा स्मल हुक हुन्छ भने ह्वामा लार्ज हुक हुन्छ। सो दिस इज अल अबाउट कम्पाउन्ड कन्सोनेन्ट्स। र कम्पाउन्ड कन्सोनेन्ट्स हाम्रो यहाँनिर 6वटा छ, क्वा, ग्वा, एम्प या लर, रर, ह्वा। यहाँनिर सिम्पल क्वा, ग्वा, एम्प, लर, रर, ह्वा। र अब यसलाई प्र्याक्टिस गर्नु लागि यो सबै कन्सोनेन्टलाई एक एक पेज लेख्नै पर्यो, ब्यालेन्स आउनु पर्यो। र एक एक पेज यो कन्सोनेन्ट लेखिसकेपछि यो एज इन जुन चाहिँ यहाँ इक्जाम्पल दिएको छ यो यसलाई पनि तपाईँको
हाफ पेज, क्विकलाई हाफ पेज, रिक्वेस्टलाई हाफ पेज लेख्नु नै पर्छ है, अन्त मात्रै ब्यालेन्स आउँछ। यहाँनिर कमन वर्डहरू छ जहाँनिर हामीले यो वर्डहरूलाई युज गरेको छौँ, जस्तो क्विकली, क्विट, कोट, कोटेड, कोटिङ, क्वार्टर, क्वान्टिटी, एक्वेन्टेन्स, एक्वेन्टेड, इक्विपमेन्ट, ब्याङ्क्वेट, इन्क्वायरी, रिक्वेस्ट, रिक्वेस्टेड, रिक्वायर, रिक्वायरमेन्ट्स, स्क्वायर, एक्सक्विसिट, एडेक्वेट भन्दाखेरि दिज आर अल द इक्जाम्पल वेयर क्युयु को कम्बिनेसनले के र डब्लु क्वाको साउन्ड दिँदैछ र जब जब क्युयु को कम्बिनेसनले क्वाको साउन्ड दिन्छ त्यतिखेर हामीले क्वा कन्सोनेन्ट लाउन सक्छौँ। बुझ्नु भएको भएन? त्यसरी नै यहाँ मुनिपट्टि छ अर्को, यहाँनिर ग्वा, जज, क्वेबेक, लिङ्ग्विस्ट लेख्दाखेरि जियु कम्बाइन भएर जियु कम्बाइनबाट ग्वाको साउन्ड दियो अरे। बुझ्नुभयो? त्यतिखेर चाहिँ ग्वा, ग्वेल्फ लेख्दा, लिङ्ग्विस्ट लेख्दा ग्वाको साउन्ड दिँदैछ। सो यति बेला हामीले ग्वा लेख्नु सक्छ, तर जियु कम्बाइनबाट गे र डब्लु ग्वाको साउन्ड आउनु पर्यो। अन्त जियुएम गम लेख्दा फेरि लाउनु भएन नि साथी, गममा चाहिँ गे र डब्लुको साउन्ड छैन साथीहरू। त्यहाँदेखि एमपी एमबी त सिम्पल छ, जब जब एमपी र एमबीले वर्ड एन्ड हुन्छ त्यतिखेर एमपी एमबी कन्सोनेन्ट लाग्छ। सिम्पल एमपी र एमबी को इमिडिएट कम्बिनेसन हुनु पर्यो। एम र बी को बीचमा कुनै भावल आउनु भएन, एम र पी को बीचमा कुनै पनि भावल आउनु भएन, एमपी एमबी इमिडिएट हुनु पर्यो। जस्तो क्याम्प, क्याम्पेन, स्ट्याम्प, डम्प, लम्प, सिम्प्याथी, एम्बडी, इम्पोज, इम्पोसेस, इम्पोजिसन लेख्दा यसरी लेख्नु सक्छ। सो च्याप्टर 14 को पेज नम्बर 117 मा जानु भने लर र रडको कन्सर्न यहाँनिर युजेस छ। रोलर, काउन्सिलर, रुलर, स्कलर्स लेख्दा अघि नै मैले एक्सप्लेन गरिहालेको छु। लर कन्सोनेन्ट चाहिँ कति बेला डाउनवर्ड एल हो, डाउनवर्ड एल जस्तै हो, लर कन्सोनेन्ट पनि डाउनवर्ड लेख्छ तर हेभी हुन्छ साइजमा। र यो चाहिँ कति बेला युज गर्न सक्छौँ भन्दाखेरि चाहिँ वेन देयर इज अ साउन्ड अफ लर एट द एन्ड एन्ड त्यहाँनिर डाउनवर्ड एलको प्रिन्सिपल पनि फलो हुनु पर्यो त्यो केसमा। त्यहाँदेखि रर कन्सोनेन्टको पनि अघि डिस्कसन गरिहाल्यौँ, रर कन्सोनेन्ट पनि वर्डको एन्डमा, यो लर र रर कन्सोनेन्ट चाहिँ वर्डको एन्डमै मात्र युज हुन्छ। यो बाहेक अरू जति पनि कम्पाउन्ड कन्सोनेन्ट छ इनिसियली, मिडली, फाइनली जहाँ पनि युज गर्न सक्छौँ, बट लर र रडको चाहिँ खालि फाइनली मात्रै युज हुन्छ जब लरको साउन्डले वर्ड एन्ड हुन्छ र डाउनवर्ड एल लाग्ने प्रिन्सिपल छ भने लाग्यो। जब ररको साउन्डबाट वर्ड एन्ड हुन्छ र त्यहाँनिर डाउनवर्ड आर लाग्ने प्रिन्सिपल बनिँदैछ भने मात्रै लाग्छ। जस्तो बेरर, फेरर, एडमायरर, पुअरर, सेयरर, वेरर लेख्दा लेख्न सक्नु। त्यसको बादमा वा कन्सोनेन्टको पनि अघि डिस्कसन गरिहाल्यौँ। जब जब डब्लुएच टुगेदर सँगै हुन्छ त्यतिखेर वा कन्सोनेन्ट लाग्छ। जब डब्लु एक्लै हुन्छ स्ट्रोक वे लाग्छ या एब्रिभेटेड डब्लु लाग्छ, जुन चाहिँ हामीले अलरेडी पढिसकेको छ। अब त्यो पनि बिर्सेको छ भने रिभाइन्ड गर्नु पर्यो, आफै एकखेप रिभिजन गर्नु पर्यो। र वा सिम्पल, वाइट, एनीवेयर, नोवेयर, एभ्रिवेयर, एल्सवेयर लेख्दा यसरी लेख्नु सक्छौँ। त्यहाँदेखि मुनिपट्टि एउटा इम्पोर्टेन्ट कुरा याद गर्ने छ त्यो पेजमा, एमपी र एमबी कन्सोनेन्ट चाहिँ हामीले त्यो केसमा मात्रै युज गर्न सक्छौँ जब एमपी र एमबीले वर्ड एन्ड हुन्छ या एमपी र एमबीको बादमा कुनै पनि एल र आर आएको छैन भने। बुझेन? सो एमपी र एमबी कन्सोनेन्ट त्यति बेला लाग्छ जब एमपी र एमबी मात्रै कन्सोनेन्ट छ, जस्तो कुनै पनि वर्डको बादमा, र एमपी र एमबीको बादमा एल या आर आउनु भएन। एमपी र एमबीको बादमा एल र आर आउँदैछ नि त्यतिखेर यो एमपी एमबी कन्सोनेन्ट लाग्दैन। यतिखेर यो पी को बादमा एल भएकोले गर्दा, बी को बादमा एल या बी को बादमा आर या बी को बादमा एल भएकोले गर्दाखेरि हामीले यति बेला चाहिँ परबर कन्सोनेन्ट लाग्छ। जस्तो इम्प्रेस लेख्दा हामीले एमपी कन्सोनेन्ट लाउनु सक्दैन एमपी भयो भन्दैन, किन आरको पी को बादमा आर इमिडिएटली छ। सो अगाडि नै हामीले पढिहाल्यौँ डबल कन्सोनेन्ट, इफ देयर इज अ एनी इमिडिएट एल एन्ड आर आफ्टर पिबीटीडी चेजे कन्सोनेन्ट त्यतिखेर डबल कन्सोनेन्ट पल्बल या परबर सिरिज लाग्छ भने त्यही फलो गर्नु पर्यो। यहाँ एमपी एमबीको कुरा आउँदैन, इम्प्रेस, इम्ब्रेस, एम्प्लाइ र एमडेम लेख्दा। त्यहाँदेखि मुनिपट्टि सर्ट फर्म छ। सर्ट फर्म भेरी इजी, स्ट्रोक वा अन द लाइन वेदर हो, स्ट्रोक वा अन द लाइन वेदर हुन्छ। एमपी र एमबी एबभ द लाइन, इम्पोर्टेन्ट और इम्पोर्टेन्स, सेम एमपी एमबी कन्सोनेन्ट अन द लाइन, इम्प्रुभ, इम्प्रुभड और इम्प्रुभमेन्ट। एमपी र सर्कल एस, एमपी चाहिँ हेभी हुन्छ है, एबभ द लाइन छ इम्पोसिबल, चल हाफ एबभ द लाइन चाइल्ड, चर हाफ एबभ द लाइन चेयर्ड, अन द लाइन चेयर्ड, कर हाफ एबभ द लाइन, कर हाफ एबभ द लाइन चाहिँ एकॉर्ड, अकॉर्डिङ, अकॉर्डिङ टू सबै हुन्छ, एकॉर्ड पनि हुन्छ, अकॉर्डिङ पनि हुन्छ, अकॉर्डिङ टू पनि हुन्छ। र कर हाफ अन द लाइन केड, पर हाफ एबभ द लाइन पर्टिकुलर, पर हाफ अन द लाइन अपर्च्युनिटी, र अकॉर्डिङ त अब एकॉर्ड, अकॉर्डिङ, अकॉर्डिङ टू त्यो भइगयो कर हाफ एबभ द लाइन, र अकॉर्डिङ टू द लेख्नु पनि त्यसमै द थप्यो।
according to the. So यहाँसम्म तपाईँले प्र्याक्टिस गर्नुपर्छ, होमवर्क गर्नुपर्छ, अन्त मात्रै तपाईँलाई यो कुराको ब्यालेन्स यहाँनिर आउँछ, अन्त मात्रै तपाईँलाई यो इम्प्रुभमेन्ट आउँछ र हातमा ब्यालेन्स आयो भने मात्रै स्पिडहरू बढ्छ. सो दिस इज अल अबाउट दिस च्याप्टर 14 र कम्पाउन्ड कन्सोनेन्ट. होप तपाईँ क्लियर हुनुहुन्छ र इफ यु आर ह्याभिङ एनी डाउट्स एन्ड अल तपाईँले कमेन्टमा गएर लेख्नु सक्नुहुन्छ, अर यु क्यान पर्सनली टेक्स्ट मी इन माई वाट्सएप नम्बर है त. सो थ्याङ्क यू सो मच फर वाचिङ. सो भिडियोलाई लाइक, कमेन्ट र के कस्तो हुँदैछ र कमेन्ट गर्नु अभियसली नबिर्सिदिनुहोस् र अन्त च्यानललाई पनि सब्सक्राइब गर्नु एकदमै जरुरी छ है त. च्यानललाई पनि सब्सक्राइब गरिराख्नु मोर फ्युचर भिडियोजको लागि र अपडेट्सको लागि आइबस् है त.